म आफै अर्थमन्त्री रहँदाखेरि संसदमा पेश गरिएका आधा दर्जन विधेयकहरू अहिले पनि पेन्डिङमा छन्। सिनियर मिनिस्टरहरू जो पार्टीका पदाधिकारी पनि हुनुहुन्छ उहाँहरूको धेरै समय मन्त्री भएपछि पनि पार्टी काममा बित्छ। मन्त्रालय काम ल है सचिवज्यू हेर्नु होला म आएर फाइलमा सही गरिदिउँला, तर यो प्रवृत्तिले हुँदैन। धेरै हाम्रा लगानीका फाइलहरू त्यसरी त्यही भएर अब हामीले त्यो तत्काल हामीलाई परिणाम दिने प्रतिफल दिने विदेशीलाई आकर्षण गर्ने किसिमबाट लगानीको कानुनलाई चाहिँ त्यहाँ जटिलता छ भने त्यसलाई पनि राष्ट्र ब्याङ्कको कार्यविधिमा जटिलता छ भने त्यसलाई पनि हामीले सरलीकृत गराउने यो सबै कुराको बहसको प्रारम्भ त फेरि पनि संसदले नै उठाउनु पर्छ। निजी क्षेत्रको भनौँ अथवा सरोकारवाला पक्षहरूसँग चाहिँ पहिलो चाहिँ छलफल चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। कहिलेकाहीँ भन्दाले त्यो सम्बन्धित पक्षलाई नै भन्दाले एउटा साँचीको रूपमा मात्र राखेको पनि वास्तवमा देखिन्छ। पोलिसी डायलग 2022 को यो कार्यक्रम बुधबार राति 8:50 बजे